नमस्ते अनि स्वागत छ कार्यक्रम निगरानीमा। उपभोक्ताको हक अधिकारका निम्ति निरन्तर हाम्रो निगरानी जारी छ र आज हामीले राजधानीको सौन्दर्यता अर्थात् भर्खर सम्पन्न सार्क सम्मेलन पछाडि सिंगारिएको काठमाडौँलाई अत्यन्तै राम्रोसँग सिंगारिएको काठमाडौँमा भएको लगानी र ती लगानी पछाडि अहिले देखिएका केही गतिविधिहरू र यो सिंगारिएको काठमाडौँलाई निरन्तर यस्तै राम्रो काठमाडौँ राख्नका निम्ति के प्रयास गर्न सकिन्छ र कसले यसको जिम्मेवारी लिने हो भन्ने विषयमा छलफल गर्न आज हामी उपस्थित भएका छौं। आज हाम्रो यस विषयमा छलफल गर्नका निम्ति महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक केशव अधिकारी हुनुहुन्छ, जसले सडक अनुशासनका बारेमा जिम्मेवारी प्राप्त गर्नुभएको छ। त्यसैगरी काठमाडौँको सौन्दर्यको लागि र राम्रो काठमाडौँ बनाउने जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख रविमान श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। भर्खर सकियो सार्क सम्मेलन र अत्यन्तै द्रुत गतिमा दिन 2 गुणा रात 4 गुणा गरेर काठमाडौँ सिंगारियो। तर सार्क सम्मेलन सकिएको 1 हप्ता पनि नहुँदै काठमाडौँ पुरानै अवस्थामा आउँछ भन्ने देखिएको छ र ती खाले गतिविधिहरू सुरु भएका छन्। म महानगरपालिकाबाट कुरा सुरु गर्न चाहन्छु। जहाँसम्म धेरै ठाउँहरूबाट यस्तो कुराहरू अगाडि आइरहेको सन्दर्भमा हामीले सार्क सकेको लगत्तै हामीले छलफल गर्यौं र यो बारेमा चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्ने कुराहरू हामीले राखेका छौं र टिमहरू हामीले खटाइसकेका छौं र सार्क सकेको भोलिपल्टदेखि नै हामीले निरन्तर रूपमा अनुगमन र गरिसकेका छौं। तर तपाईहरुले गरेको अनुगमन त प्रभावकारी देखिएन। अनि तपाईको अनुगमन कहाँनेर हो? जहाँसम्म हामीले पनि यो विभिन्न ठाउँहरूमा हामीले निरीक्षण गर्दाखेरि केही ठाउँहरूमा यस्तो भेटिएको पनि थियो र जहाँसम्म केही ठाउँहरूमा चाहिँ अनुशासनहीन गरेर मानिसहरूले बाटो काट्नेहरू पनि भइरहे र फुलहरू टिप्ने काम पनि भएको देखिएकोमा हामीले तिनीहरूलाई हामीले नेपाल सरकारको सम्बन्धित ठाउँहरूमा पनि जानकारी गराइसकेका छौं। जस्तै हामीलाई सहयोग प्राप्त हुने ठाउँहरू जस्तै सम्बन्धित ठाउँ भने कहाँको कुरा गर्नु भएको छ? यो सडकको त्यो सौन्दर्यता चाहिँ जोगाइराख्ने जिम्मेवारी कसको? यसमा चाहिँ अब सबैले सहयोग गर्नुपर्छ, महानगरपालिकाले एक्लैले मात्र सक्दैन। त्यसमा चाहिँ हामीले नेपाल सरकारको मुख्य सचिवकै हामीले बैठक बस्दाखेरि यो बारेमा जानकारीहरू हामीले गरेका थियौं र जहाँसम्म त्यसमा सम्बन्धित रहने ठाउँहरूमा जस्तै हाम्रो नेपाल प्रहरीबाट चाहिँ एकदमै हामी कहाँ सहयोग प्राप्त भइरहेछ अहिलेको हिसाबमा चाहिँ। जस्तै त्यहाँ बाटो काट्नेहरूलाई पनि हामीले कारबाहीहरू अनि हाम्रो नगर प्रहरीहरूले पनि त्यहाँ निगरानी राखिरहेछ र केही ठाउँहरूमा बिरुवाहरू मरिने भएको ठाउँहरूमा चाहिँ हामी रिप्लेस तुरन्त गर्ने हामीले गरेका छौं। संरक्षणका निम्ति तपाईहरु अहिले नगर प्रहरी र नेपाल प्रहरी प्रयोग गर्नुभएको छ? नेपाल प्रहरीले पनि आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिरहेछ भने हाम्रो तर्फबाट हुने भनेको नगर प्रहरीहरू हामीले प्रहरीसँगको सहकारी के हो, जिम्मेवारी हो प्रहरीको लाग्छ तपाईलाई? प्रहरी चाहिँ 24 घण्टा बाटोमा रहने हुँदाखेरि चाहिँ हामीलाई सहयोग गर्न, जस्तै अहिले बाटोमा कहीँ ठाउँमा फोहोर फाल्नेहरू भइरहेछ भने तिनीहरूलाई पनि समात्ने कार्यमा प्रहरीले सहयोग गरिरहेको छ हामीलाई। जहाँसम्म त्यहाँ जब हामी फोहोर गरिरहेको हुन्छ त्यहाँ मान्छेहरूले फोहोर गर्छ, त्यहाँ बेला मान्छेहरू कराउन आउँछ, त्यस बेला चाहिँ नेपाल प्रहरीले हामीले सहयोग गरिरहेछ। सार्क समिटका बेला को कडा सुरक्षा व्यवस्थाका निम्ति ठूलो संख्यामा नेपाल प्रहरी सडकमा थियो। त्यसकारणले त्यो कारणले प्रहरी चाहिँ सडकमा हुने हो, होइन भने चाहिँ सडकमा हुने भनेको ट्राफिक प्रहरी हुन्छ। ट्राफिक प्रहरीले त्यो काम गर्न सक्ने अवस्था रहन्छ। अहिले काठमाडौँ उपत्यकाको सवारी साधनको अवस्था हेर्ने हो भने एउटा ट्राफिक प्रहरीले 800 भन्दा बढी सवारी साधनमाथि निगरानी गर्नुपर्ने अवस्था छ, हैन? मेन पावरको दृष्टिकोणले जनसंख्याको कुरा गर्नुहुन्छ भने अहिले करिब 45 लाखको हाराहारीमा जनसंख्या पुगिसक्यो। यत्रो तपाईको सवारी साधनको उपस्थिति, सडकमा बाक्लो उपस्थिति र जनघनत्व यति बाक्लो, यो बीचमा रहेर ट्राफिक प्रहरीले काम गर्ने जुन अवस्था छ यो चुनौतीपूर्ण छ। सबैलाई हतार छ, हेर्नुस्, सबैलाई आफ्नो आफ्नो गन्तव्यमा पुग्न हतार छ, हैन? हामी कोही पनि सडक अनुशासनमा अनुशासित हुन सकेका छैनौं। अझ पढे लेखेका बुद्धिजीवी वर्गको कुरा गर्ने हो भने त साह्रै पीडा बोध हुन्छ। हेर्नुस्, अहिले यहाँले भर्खर पनि सडकको सौन्दर्यताको कुरा निकाल्नुभयो, हैन? सम्भवतः यो डिबेट पनि यो तपाईको सुन्दर काठमाडौँ शहरलाई विकृत
बनाउने कामहरू हिजोदेखि नै अस्तिदेखि नै सुरु भयो भन्ने विषयमा नै यो केन्द्रित हो नि। हामी ट्राफिक प्रहरीले निगरानी नगरेको होइन, हामीले गरिरहेछौँ। हिजो मात्र महानगरी आयुक्त कार्यालयबाट पनि सिभिल प्रहरीहरू ट्राफिक प्रहरीहरूलाई निर्देशन भएको छ आफ्नो ठाउँमा जिम्मेवारी निर्वाह गर्दा काठमाडौँमा भर्खरै तपाईँको बनेका यी सुन्दर संरचनाहरू चाहिँ नि बिग्रिन नपाओस्, भत्किन नपाओस्, त्यस्तो गर्ने व्यक्तिहरूमाथि कडाइका साथ निगरानी गर्नु र कारबाही चाहिँ नि प्रक्रिया बढाउने। यसमा कस्तो छ भने हेर्नुहोस्, कुनै पनि प्रक्रियाद्वारा सार्वजनिक तथा निजी सम्पत्तिमा क्षति पुर्याउन पाइँदैन। त्यो गर्यो भने केही सार्वजनिक अपराध र सजाय ऐन 2027 आकर्षित हुन्छ। तपाईँ काठमाडौँ महानगरपालिकाभित्र हुनुहुन्छ, महानगरपालिकाको आफ्नै ऐन छ होइन? महानगरपालिकाको स्वायत्त शासन ऐन छ, तर प्रहरीको चाहिँ जुन ऐन छ त्यो चाहिँ कारबाहीको अर्कै ऐन हुन्छ। जस्तै महानगरपालिकाको चाहिँ फर्मुला ऐन पनि लागू हुन्छ, तर त्यसमा चाहिँ तपाईँले काठमाडौँमा कारबाही गर्दा कुन ऐनमा कारबाही गर्छ? हामीले फर्मुलालाई चाहिँ फर्मुलाको ऐन अनुसार कारबाही हुन्छ भने अरू ऐनको कुरामा महानगरपालिकाले नेपाल प्रहरीको फुल फाँच्यो भने सार्वजनिक ऐन अनुसार जान्छ, जुन चाहिँ नेपाल प्रहरीबाट हुन्छ। त्यो चाहिँ महानगरपालिकाले रोपेको फुलसुलको संरक्षण पनि गर्नुहुन्छ। 800 सवारी साधन मात्रै होइन, त्यहाँको बेडको फुल पनि हेर्नुहुन्छ। हेर्नुहोस् है, एउटा कुरा के छ भन्दाखेरि अहिले तपाईँको हुन त सबैलाई हतार छ होइन, गन्तव्यमा पुग्न हतार छ। यही कारणले गर्दा नियम मिच्ने प्रवृत्ति पनि हावी छ। एउटा पार्ट छँदैछ। अर्को पार्टबाट चाहिँ हेर्ने हो भने अहिले तपाईँको माइतीघर मण्डलादेखि शान्तिनगरको जुन बागमती पुल छ त्यहाँसम्म चाहिँ नि जेब्रा क्रसिङ 9 ठाउँमा छ। गाडी फर्कने गरी चाहिँ 9 ठाउँमा छ होइन, तपाईँको गाडी फर्किने मात्र होइन, तपाईँको पैदल यात्रुहरू पनि हिँडडुल गरेर बाटो काट्ने गरेर 9 ठाउँमा चाहिँ जेब्रा क्रसिङ छ। तपाईँ जहाँ पुग्नुभयो त्यस्तो ठाउँमा तपाईँको सवारी साधनले क्रस गर्ने ठाउँ जम्मा 2 ठाउँ छ होइन? तिनकुनेदेखि त्यस्ता ठुला ठाउँहरू चाहिँ नि तपाईँको 1, 2, 3 ठाउँमा छ। ठुला ठाउँहरू 3 ठाउँमा छ, जहाँसम्म यो पैदल यात्रुहरूले बाटो काट्ने जुन त्यो पूर्वाधार छ जेब्रा क्रसिङ को त्यो पूर्वाधार चाहिँ 9 ठाउँमा छ। 9 ठाउँमा भए तापनि अधिकांश ठाउँहरूमा मार्किङ नगरेको अवस्था पनि छ होइन? यो एउटा पार्ट भयो। तर कसले गर्दैन हो? तर होइन, यो तपाईँको हाम्रो काम होइन। यो हरियाली माथि अतिक्रमण गर्ने, नष्ट गर्ने व्यक्तिहरूलाई यो सम्झाइ बुझाइ छोड्ने होइन। हेर्नुहोस् है, यदि सम्झाइ बुझाइ छोड्ने हो भने मान्छेको मनोबल झन् बढ्छ होइन? यसलाई कारवाहीको दायरामा ल्याउनै पर्छ, किनभने यसले नै सम्बोधन गरेको विषय हो। कसैको तपाईँको निजी तथा सार्वजनिक सम्पत्ति गर्न पाइँदैन। तपाईँ अलि बढी अलोकतान्त्रिक भयो भन्ने फिल हुँदैन? यो राम्रो कामको थालनी गर्दाखेरि आलोचना चाहिँ नि खेप्न पनि तयार हुनुपर्छ होइन? जस्तो म यहाँलाई चाहिँ नि भनौँ मापसेको चाहिँ नि तपाईँको मापसे गरेर सवारी चलाउन पाइँदैन, यो ऐनले चाहिँ नि व्यवस्था गरेको छ। सुरुका दिनमा त धेरै चाहिँ आएछन् तपाईँको चाहिँ नि के अरे आलोचनाहरू आए। अहिले पनि मेरै पालाबाट तपाईँको लेन अनुशासन पालना नगर्ने उपर तपाईँको 1 घण्टाको हामी चाहिँ नि अवेरनेस क्लास चाहिँ नि हामी लिन्छौँ होइन? त मैले पनि त प्रशस्त आलोचना फुल जोगाउने क्लास पनि सुरु गर्नु होइन। फुल जोगाउने क्लास त्यो हाम्रो पार्ट होइन, त्यो हाम्रो पार्ट होइन गर्नको लागि महानगरपालिका पनि हो। अनि त्यसपछि सडकसँग सम्बन्धित निकायहरू पनि छन् होइन? शहरी विकास विभाग होला होइन? र यी निकायहरूसँग हाम्रो आवश्यकता पर्दाखेरि जहिले पनि, हिजो पनि सहयोग गरेकै हो, आज पनि हामी तयार छौँ र भोलिका दिन सबै पूर्वाधारहरू बनाउने जिम्मेवारी महानगरपालिकाले बोट बिरुवाको संरक्षण गर्ने कामहरू हामी गर्छौँ। तर तपाईँ वातावरण विभागको प्रमुख पनि हुनुहुन्छ। बाटोमा अहिले चाहिँ यही स्टुडियो आउँदै गर्दा हेर्नुभयो बाटोमा? मैले आज बिहान 6 बजेदेखि सबै सुकेको छैन मान्छे, किनभने यो शीतले पनि सुकिन्छ। पानी नभएर चाहिँ उजाड देखिन्छ त्यस्तो चाहिँ होइन। हेर्नुहोस्, अब म आफैले पनि निरीक्षण गरिरहेको छु र यो चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ जुन हाम्रो अधिकार क्षेत्र भन्दा पनि यो प्राधिकरणले गरे हो। काठमाडौँ उपत्यका संरक्षण अहिले टेलिकमले गर्ने भन्ने कुरा आइरहेछ, त्यसकारण महानगरपालिकाले अहिले यो जिम्मामा लिएको छैन। म एउटा अब रिपोर्ट देखाउँछु। नेपालले आयोजना गरेको दक्षिण एसियाली सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन हालै सम्पन्न भएको छ। यो समेत नेपालले तेस्रो पटक सार्क सम्मेलन गर्ने यस पाएको छ। आयोजनाको सबै सदस्य राष्ट्र र अन्य सम्बद्ध पक्षले प्रशंसा गरेका छन्।
अत्यन्त थोरै समयमा सम्मेलन पार लगाएको नेपाली कर्मचारी तन्त्रले खुलेरै वाहवाही पाएको छ। सम्मेलन सन्दर्भमा भएको भौतिक तयारीले राजधानी शहर काठमाडौँ उपत्यकाको रूप फेरियो। विविध श्रृंगारले सिंगारियो काठमाडौँ। तर यससँगै केही यस्ता प्रश्न उठेका छन् जसको जवाफ जनताले खोजेका छन्। सिंगारिने अवसर उपत्यकाका केही भवन, सड़क, होटल र दरबार क्षेत्रले मात्र पाए। यस्ता क्षेत्रमा मात्र श्रृंगार र मर्मत सम्भार केन्द्रित गरियो जो सम्मेलनका बेला प्रयोग गरिए। सन् 2002 मा बनाइएको सिंहदरबार छेवैको माइतीघर मण्डेलालाई सिंगारिन 12 वर्ष लाग्यो। कछुवाको गतिमा काम अघि बढ़िरहेको तीनकुने पवरमहल, तीनकुने एयरपोर्ट, माइतीघर सोल्टी मोडका सड़क छिटो मर्मत हुन सार्क नै आउनु पर्यो। चीन सरकारको सहयोगमा 2027 सालमा बनेको राष्ट्रिय सभागृहले सार्ककै कारण काँचुली फेर्ने मौका पायो। सार्कमा प्रयोग हुने सड़कमा सोलर लाइट, सीसी क्यामेरा र फ्ल्याग पोल राखिए। बिरुवाहरू रोपिए, तर सार्कमा प्रयोगमा आउने स्थान विशेष बाहेक अन्यत्र शहरको अस्त व्यस्तता भने जस्ताको तस्तै कायम रह्यो। तर यसको जवाफ त ढिलो चाँडो जनताले नै पाउने नै छन्। यससँगै चिन्ताको विषय अर्को पनि छ। सार्कसँगै काठमाडौँ शहरमा अनुभव गरिएको नयाँपनको रौनकले निरन्तरता पाउने हो कि होइन? काठमाडौँको अहिलेको सुन्दरताको श्रृंगार कायम रहने हो कि होइन? चिन्ता अरू पनि छन्। उपत्यकाको ग्रीन बेल्टको हरियाली, ग्रीन बेल्टका फूलहरू, सोलर बत्तीको जगमगाहट, सफा अनि स्वच्छ सड़क र वातावरण, यस्तै यस्तै अरू पनि। यतिखेर शहरको यो सुन्दरता जोगाउने चिन्ता र चासो सम्बन्धित निकायलाई भन्दा जनसामान्यमा देखिएको छ। सार्कै मेलो पारेर भए पनि काठमाडौँलाई सुन्दर देखाउने नाममा सड़कको रङ रोगन तथा बिरुवा र फूलका लागि मात्रै राज्यले झण्डै 1,50,00,000 रुपैयाँ खर्च गर्यो। अब भने यो सुन्दर श्रृंगारको संरक्षण कसले गर्ने भन्ने चिन्ताले गाँच्न थालेको छ। आधिकारिक रूपमा यो जिम्मेवारी कसले वहन गर्ने भन्ने स्पष्ट छैन। यस्तै सड़कको सुरक्षा महानगरपालिका, प्रहरी र उपत्यका शहरी विकास प्राधिकरण कसले गर्ने भन्ने दोधारोपन उब्जिएको छ। शहरको सुन्दरता जोगाउने विषयमा जनस्तरबाट नै चासो देखिएपछि प्रहरीले आइतबार मात्रै सड़कमा जथाभावी बाटो काटेर फूल बिरुवा कुल्चने झण्डै 200 लाई नियन्त्रणमा लियो। उपत्यका प्राधिकरणका प्रमुख भाइ काजी तिवारीले चिठी नै लेखेर प्रहरीलाई अनुरोध समेत गरे। तर पनि अझै यो सक्रियता सधैँ रहनेमा कमैलाई विश्वास छ। सिभिल ड्रेसमा खटिएका प्रहरीले पवर महलदेखि बानेश्वर सम्मको ग्रीन बेल्टबाट बाटो काट्नेलाई पक्राउ गरेको हो। सार्क सम्मेलनलाई दृष्टिगत गरी हरियाली बनाउन उपत्यकाका ठाउँ ठाउँमा बिरुवा रोपिएको थियो। सम्मेलन सकिएपछि सर्वसाधारणले रोपिएका बिरुवा, फूल, दुबो टेक्दै हिँड्ने क्रम बढेको थियो। प्रहरीले भने यसरी जथाभावी बाटो काट्ने र फूल बिरुवा मास्नलाई कारबाही गर्ने भनेको थियो। यो सँगै संरक्षणको अर्को समस्या पनि देखिएको छ। ग्रीन बेल्टमा रोपिएका बिरुवाहरू पानीको अभावमा सुक्न थालेका छन्। यी क्षेत्रमा बिरुवा रोप्ने ठेक्का पाएको गजुरमुखी, काष्ठमण्डप, उमा एन्ड कम्पनीले बिरुवा र फूल मरेको ठाउँमा फेरि बिरुवा रोप्ने सम्झौता गरेको छ। अहिलेसम्म 4000 बिरुवा रोपिएको र अझै 600 बिरुवा रोप्न बाँकी रहेको बताइएको छ। यस सन्दर्भमा यी फूल र बिरुवा कति परिमाणमा र कति मूल्यमा खरिद गरिए भन्ने चासो पनि स्थानीयवासीको छ। यसै गरी रोपिएका फूल र बिरुवाको जात तथा रुपाई विधि बारे पनि प्रश्न उठेको छ। कसले जवाफ दिने हो? सरकारका निकायहरू नै बेखबर छन्। पवर महलदेखि बानेश्वर सम्मको ग्रीन बेल्टमा रोपिएका फूल बिरुवा जोगाउने जिम्मा नेपाल टेलिकमले लिएको छ। तर अन्य क्षेत्रको बिरुवा जोगाउने जिम्मेवारी कसको हो भन्ने अझै अन्योल छ। खासमा शहरमा हरियाली जोगाउने अभियान कसको भन्ने विवाद अन्त्य गरेर यो सुन्दरता कायम राख्ने भूमिकाको निर्वाह हामी सबैले गर्नुपर्छ। हाम्रो यो निगरानी पनि यसै सन्दर्भमा हो। हामी पनि जिम्मेवार बन्ने प्रयत्न गरेका छौं। यो निगरानीलाई हामी तबसम्म जारी राख्छौं जबसम्म साँच्चै शहर सुन्दर बन्ने प्रक्रियाको प्रारम्भ हुँदैन। त्यति मात्रै होइन, राज्य कोषबाट बिरुवा रोप्न र सड़क रङ रोगन गर्न भएको खर्चको सदुपयोग
भयो कि भएन त्यो पनि हाम्रो निगरानीको विषय हुनेछ। कति लगानी गरेर काठमाडौँ सिँगारियो? म कन्स्ट्रक्सनको कुरा गरिनँ, किनभने जुन छुट्टै पार्ट हो, तर सिँगार न रङरोगन र फुलमा कति खर्च? अब रङरोगन पार्ट चाहिँ हाम्रो धेरै कम खर्च भएछ, करिब करिब 50 लाख जति खर्च भएछ भने हाम्रो सबै गरेर ट्री गार्डहरू खरिद गर्दाखेरि करिब करिब त्यस्तै 50 लाख जति खर्च भएछ। 50 लाख हजुर, फुल समेत गरेर? फुल त हाम्रो करिब 2 लाखको हो। त्यो 7 लाख भन्दा बढीको तपाईँका बिल भरपाई? 7 लाख त हाम्रो बिरुवा र बोटमा फरक पर्छ नि त। बोट खरिदमा चाहिँ 7-9 लाख रुपियाँ हो। भनेपछि यति धेरै लगानी गरेका कुराहरू मर्न नथाले भन्ने कुराको चिन्ता अवश्य हुन्छ। 700 बिरुवा रोपेको करिब करिब हामीले त्यही टाइममा पनि 100-200 बिरुवा हामीले जसले ल्यायो त्यसलाई पनि रिप्लेस गराए, किनभने त्यो टाइममा पनि केही मरेका थियो, भाँचेका थिए। तर अहिले पनि हामीले बाटोमा मैले सबैतिर 700 वटा बिरुवा हेरेर आयो। अहिले तपाईँहरूले अत्यन्तै महँगोमा चाहिँ किन्नुभयो भनेर भन्छन् नि, त्यो त तपाईँहरूले बजारमा गएर सोध्नु सक्नुहुन्छ, किनभने यो बारेमा चाहिँ हामीले टेन्डर प्रक्रियामा गएको हो र खुला प्रतिस्पर्धामा गयो। फुल व्यवसायलाई टेन्डर नदिएर जसले बोट बिरुवाको काम गर्छ, जसले फुलको व्यापार गर्छ, तिनीहरूलाई नदिएर कन्स्ट्रक्सनका काम गर्ने ठेकेदारहरूलाई दिए, त्यस कारणले चाहिँ चलखेल भयो भन्ने कुरा छ। अब यो त तपाईँले अब हाम्रो जुन खरिद एकाइ छ त्यसबाट हुने हो, हामीले त बिरुवा लिने हो, त्यसको बारेमा हामीलाई अन्य जानकारी त त्यहीबाट हुन्छ, किनभने नर्म्स हुन्छ, त्यो नर्म्स अनुसार गएको हुनुपर्छ। मेरो विचारमा चाहिँ भ्रष्टाचार भयो भन्ने कुराहरू आउन सक्छ, तपाईँले भन्नु खोजेको त्यही होला। त्यो कुरा तपाईँहरूले छानबिनमा गर्न सक्नु। तपाईँले जुन बिरुवा रोप्नु काठमाडौँमा उपयुक्त चाहिँ उसले यहाँको वातावरण खेप्न सक्ने गरी चाहिँ यी बिरुवाहरू रोपिया छैन भन्ने कुरा पनि उठिरहेछ। यो बारेमा हामीले यो कुरा आउँछ भन्ने हामीलाई थाहा थियो र तपाईँहरूले सोध्नुहुन्छ, यो 2-3 कुरा त आउँछ भनेर हामीलाई पहिले पनि जानकारी हुन्थ्यो। त्यसकारण नेपाल सरकारको वनौषधि विभागबाट रिकमेन्ड भएको बिरुवा चाहिँ हामीले रोप्यौँ। तर फेरि पनि कुरा उठिरहेछ के भने हामीले भारतबाट आयात गरेका फुल बिरुवाहरू हाम्रो यहाँको वातावरणका लागि नर्सरीमा चाहिँ 1.5-2 महिना राखेर कुन मर्छ मर्दैन, कुन चाहिँ सुटेबल छ छैन भन्ने कुरा टेस्ट नै नगरिकन ल्याएर चाहिँ हतारमा चाहिँ रोपियो। जहाँसम्म तपाईँले भन्नु खोज्नु भएको केही ठाउँहरूमा होला, तर नर्सरीमा हामी आफै पनि गएका थियौँ कति ठाउँमा, तर त्यस्तो चाहिँ भएको भेटायो भने त हामीले त जानकारीमा छैन कि भारतबाट ल्यायो कि कहाँबाट ल्याएर, हामीले नर्सरीमाबाट लिएर आएको थियौँ। भनेपछि उनीहरूले कहाँबाट सप्लाई गरे भन्ने कुरामा चाहिँ तपाईँहरू अब हामी नर्सरीमा तपाईँको जिम्मेवारी होइन कि त्यो अलिकति कहाँबाट ल्यायो, कुन खाले रुख हो, यो टिक्छ टिक्दैन भन्ने कुरा होइन। अब यो हामीलाई यस्तो हुन्छ, हामीलाई यति बिरुवा यसरी आउनुपर्छ भनेर हामीलाई वनस्पति विभागले चाहिँ रिकमेन्ड गरेको छ। त्यही अनुसार हामीले जुन सप्लायर अथवा नर्सरी हो तिनीहरूलाई हामीले भन्ने हो, त्यही अनुसार उहाँहरूले सप्लाई गरिदियो। के गरे मर्यो भने त त्यो पेमेन्ट नभएसम्म त त्यसले रिप्लेस गर्नुपर्छ। होइन, पेमेन्ट त अब सार्क सकियो, पेमेन्ट त उसले पाउने प्रक्रियामा होला। यस्तो हुन्छ, अब तपाईँलाई तुरन्त थाहा हुन्छ कि यो मर्छ कि मर्दैन, किनभने हामीलाई पनि थाहा हुन्छ कति कुरा भनेको 1 महिनासम्म के देख्नु भएको छ? मैले नडाटिकन त मैले 4 वटा बिरुवा भेटाएँ। देख्नुभयो भने अरू अहिलेको अवस्था हेर्दाखेरि त्यस्तो भयो भने हामी यहाँ सुहाउँदो बिरुवा चेन्ज गर्छौँ। अहिले काठमाडौँमा बनाइएको 3 कुनेको आइल्यान्डदेखि के अरे यो माइतीघर मण्डलासम्मको आइल्यान्ड र नारायण चौरका जति काम भएको छन्, जुन आइल्यान्डहरू बनेका छन्, त्यहाँ तपाईँले जति 4 वटा रुख भनेको भए पनि त्यहाँ रोपिएका धेरै कुराहरू मरिसकेका छन्। यस्तो हुन्छ, त्यो महानगरपालिका क्षेत्रले हामीले रोपेको ठाउँ भने मैले तपाईँले जुन क्वेसन सोध्नुभयो, तर सुन्नुहोस्, त्यो त प्राधिकरणको भनाइ के सरकारले सिँगार्नका लागि पैसा दियो, त्यस कारणले हामीले सिँगार्यौं र यसको संरक्षण गर्ने जिम्मेवारी चाहिँ महानगरपालिकाको। अब हामी हेर्दैनौँ। यहाँलाई अघि नै भनिसकेँ, हामी हरियाली काठमाडौँमा कहीँ पनि छ भने हामी हेर्न तयार छौँ भनेछौँ। अहिले मर्दा चाहिँ प्राधिकरणको मरेको भने अहिलेको केसमा त हामीलाई हस्तान्तरण भएको छैन, हामीले एउटा पानी दिने काम चाहिँ गरिरहेछौँ। तर चाहिँ त्यहाँ मान्छे नहिँड्ने बाटो चाहिँ के हो त? नेपाल प्रहरीको ठुलो रोल हुन्छ त्यसमा, हामीलाई सहयोग गर्नेमा, सहकार्य गर्नलाई। भनेपछि के नेपाल प्रहरीले यो निरन्तर राख्न सक्छ? हेर्नुहोस्, म पहिला यहाँलाई क्लियर कुरा के राख्न चाहन्छु भने यातायात व्यवस्था ऐनको दफा 136ले के भन्छ भने पेटीबाट हिँड्नुपर्छ, हैन? दफा 137ले तोकिएको ठाउँबाट बाटो काट्नुपर्छ। तपाईँ कानुनको सहारामा चाहिँ डन्डर चलाउँदै होइन, तपाईँले ऐनका कुरा गरिरहनु भयो नि। पेटी चाहिँ नि जुन छ बनाइएका छ नि पैदल यात्री चाहिँ हिँड्ने, यो फ्रेन्डली नभएको अवस्था चाहिँ नि हो, त्यो स्वीकार्नुपर्छ, हैन? अनि अर्को कुरो, जहाँ बनेका छन् त्यहाँबाट पनि त तपाईँको लेन अनुशासन मिच्ने, जहाँ तहीँबाट बाटो चाहिँ नि काटेर हिँड्ने त्यो प्रवृत्ति पनि त देखिया छ नि त। दफा 136 र 37 आकर्षित हुनुपर्छ, तर
यो कुन अवस्थामा चाहिँ नि आकर्षित हुन्छ भने ट्राफिक प्रहरी कर्मचारीलाई चाहिँ अधिकार दिनुपर्छ। यो अहिले कार्यान्वयनको लागि जुन तपाईँले भन्नुभएको छ नि, अहिले जहाँ त्यहीँबाट चाहिँ नि के अरे सडक काटे, जम्मै फुलहरू पनि किचियो, ऊ भयो होइन, नष्ट हुँदैछन्, त्यसलाई चाहिँ नि कानुनी दायरामा यदि ल्याउने हो, त्यसमा कडाइका साथ चाहिँ नि कार्यान्वयन गरेर भर्खरै चाहिँ नि रोपिएका जुन यो तपाईँको प्लान्टहरू हुर्किन दिने अवस्था सिर्जना चाहिँ नि गर्ने हो भने त्यस्ता मिचाह प्रवृत्ति भएका व्यक्तिहरूलाई, सडक युजर्सहरूलाई तह लाउने कि नलाउने, यो ऐनहरू आकर्षित हुनु पर्छ पर्दैन। तर यदि यो ऐनले सम्बोधन गर्ने हो भने ट्राफिक प्रहरीको हात बाँध्न हुन्न। तपाईँ कानुन नेपाल प्रहरीको सहारा लिएर कानुन को आडमा महानगरवासीहरूलाई नियन्त्रण गर्दै हुनुहुन्छ अथवा अवेरनेस बनाएर गर्छु? एवारनेस त हामीले अहिले पनि गरिरहेछौँ, माइकिङहरू भइरहेछ। प्रयास के हो? प्रयास त हामीले स्टुडियोमा बसेर भनिरहेको छु। स्टुडियोमा बसेर तपाईँले हेर्नुहोस्, हाम्रो गाडी छ, माइक छ, त्यो गाडीमा माइक फिट छ, बाटोमा हिँडिरहेछ र अब तपाईँलाई स्टुडियो अथवा टेलिभिजनमा मात्र हाम्रो त्यस्तो भएर छैन जस्तो लाग्छ। अहिले तपाईँले सडक अनुशासन कायम नगरेका मान्छे हिजो अस्ति समाए भन्नुहुन्छ, त्यसलाई तपाईँ सार्वजनिक ऐनमा समाउनु भएको छ अथवा चाहिँ तपाईँको त्यो त हाम्रो फोहोर फाल्ने गयो भने हामी समात्छौँ, तर नेपाल प्रहरीको सहायता लिएर तपाईँ आफू कस्टडीमा राख्न सक्नुहुन्छ? भनेपछि फुल्ली तपाईँ त्यसकारण त हामीले नेपाल प्रहरीको जस्तै फोहोर फाल्ने कुरामा पनि नेपाल प्रहरीले नै हामीलाई ठुन्नुहुन्छ अनि बोलाएर हामीलाई दिनुहुन्छ। मेरो कुरा अघि चाहिँ नि पुरा हुन पाएको छैन कि यो 136 र 37 को जुन दफा आकर्षित भएको छ नि, त्यसलाई चाहिँ नि लागू गराउनको लागि हामीसँग चाहिँ नि अधिकार छैन। अधिकार प्राप्त अधिकारीले जरिवाना गर्न सक्छ 200 देखि चाहिँ 1000 रुपियाँसम्म। अब अधिकार जुन तहमा त्यो अधिकार चाहिँ निहित छ, उहाँहरूबाट निगरानी हुनु पर्यो होइन। हामी 7 दिन त जहिले पनि चाहिँ नि अहिले तपाईँलाई फिल भइरहेछ कि छैन यो खाले निगरानी अथवा तपाईँले जुन दफामा कारवाही गर्छु भन्ने कुरामा तपाईँलाई सपोर्ट भइरहेछ? सार्कमा हाम्रो प्रायोरिटी अन्यत्र थियो। अब त्यो बेलामा पनि यो सडकको चाहिँ सुन्दरता कायम नबिग्रोस् भन्ने हेतुले हामी चाहिँ एकदम संवेदनशील चाहिँ थियौँ कि। तर अहिले अब जब यो सार्क सम्मेलन पनि सकियो होइन, अब हामीले अन्य क्षेत्रमा पनि निगरानी पुर्याउने चाहिँ अवस्था अब चाहिँ आएको छ। यो बेलामा अलिक कडाइका साथ चाहिँ नजाने हो, खालि सम्झाइ बुझाइ हामीले धेरै पटक चाहिँ सम्झाइसक्यौँ, बुझाइसक्यौँ, खोइ त मान्छे। अब प्रहरी र महानगरपालिका दुईटै कानुन कार्यान्वयन बाहेक अरू उपाय छैन भन्ने होइन, हामीहरू जानुपर्छ। चेतनाको स्तर पनि बढाउन जरुरी छ भने साथसाथै विद्यमान प्रचलित कानुनलाई धेरै चाहिँ नि सुधार र संशोधन गर्न पनि आवश्यक छ। अहिलेको यो त्यो प्रचलित जुन कानुन छ, यातायात नीति छ र अहिलेका जुन हाम्रा चाहिँ नि अभ्यासहरू छन्, ती अभ्यासहरू अब मेच्योर चाहिँ हुनैपर्छ। प्रहरीले भने जस्तै महानगरपालिकाको प्रतिबद्धता के हुन सक्छ? जहाँसम्म हामी काठमाडौँलाई हरियाली बनाउनेमा प्रतिबद्ध छ र सहरलाई सुन्दर सफा राख्नलाई पनि, जस्तै अहिलेको केसमा हामीले करिब सबै मिलेर हामी 5000 जति बिरुवा रोपेका छौँ, त्यसलाई संरक्षण गर्न हामी तपाईँको वार्षिक चाहिँ 44-45 करोड रुपियाँ चाहिँ बजेट तपाईँको विभाग अन्तर्गत छ अथवा यो काठमाडौँ हराभरा बनाउनु छ। तर विगतमा केही देखिएन। यसपटकको यो 1.5 करोडको रुख बिरुवा र फुलहरू पनि चाहिँ जोगिन्छ भन्ने कुराको चाहिँ विश्वास दिलाउने आधार के हो? जहाँसम्म बजेटको कुरा हेऱ्यो भने हामी इन्टरनेटमा पनि राखिरहेछौँ। बजेटको केसमा कसरी चाहिँ खर्च हुन्छ भन्ने कुरामा धेरै जस्तो हाम्रो कर्मचारीहरू छ, तलबमै नै हाम्रो बेसिकली बढी पैसाहरू चाहिँ हाम्रो जान्छ भने हरियालीको केसमा केही वर्षदेखि हामीले चाहिँ अलिकति बजेटहरू चाहिँ बढाउन खोजिएको। अहिलेको यो वर्षको बजेट जस्तै 44 करोडको बजेट तपाईँको 22 करोड कर्मचारीमा खर्च भयो भने 20-22 करोड रुपियाँ चाहिँ ग्रिनरी रहला। तर त्यो यही 700 फुलहरूको संरक्षणमै खर्च हुन्छ सबै। के पार्कहरू जस्तै हाम्रा ठुल्ठुला पार्कहरू पनि छन्, रत्न पार्क, रानी पोखरी, त्यसपछि शङ्ख पार्क, बालाजु छन्, यी पार्कहरू पनि हामी मेन्टेन गर्छौँ। रानी पोखरीमा त्यसबाट छुट्टै पैसा खर्च गर्नुभयो 3.5 करोड होइन सार्कको बहानामा। अब त रेगुलर बजेट त खर्च गर्नु पर्दैन। अब हामी यो साल चाहिँ रत्न पार्क, रानी पोखरी तपाईँले हेर्नुभयो भने धेरै परिवर्तन भएको छ। रत्न पार्क, रानी पोखरी त्यहाँ यसपालिको हिसाबमा हामी केही बजेटहरू खर्च गर्दैनौँ होला। आज हामीले हराभरा र सुन्दर काठमाडौँका विषयमा छलफल गर्यौं। यो सार्कका बेला फूल र बिरुवामा खर्चिएको 1.5 करोड रुपियाँको संरक्षणका लागि महानगरपालिका, सडक विभाग र उपत्यका प्राधिकरण सँगै नेपाल प्रहरीको सहकार्य रह्यो भने केही हदसम्म काठमाडौँ हराभरा देखिन सक्ने आधारहरूका बारेमा हामीले छलफल गर्यौं र हाम्रो यस कार्यक्रम निगरानीले निरन्तर उहाँहरूको प्रतिबद्धतामाथि निगरानी राख्ने नै छ।
आजका लागि निगरानीको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।